यही असार चाहिँ नि तपाईँको पर्सि 8 गतेबाट अब हामी चाहिँ के त भन्दाखेरि बाइतीघर मण्डलामा हामी चाहिँ आन्दोलनको सुरुवात हामी गर्छौँ। जनतालाई सोध्यो त यसले हिन्दू राष्ट्र फ्याँक्दै गर्दा, राजा फ्याँक्दै गर्दा यसले सोध्यो जनतालाई, सङ्घीयता यो खर्चिलो व्यवस्था लाद्दै गर्दा यसले सोध्यो कि सोधेन हो। त्यसो भएको हुनाले यो संविधान च्यातिनुपर्छ। गरिबलाई यो संविधानसित के मतलब छ? उसलाई आज पनि 2 कसरी खाम भन्ने छ। उसलाई यो संविधान स्वतन्त्रतासित के मतलब? केशरबहादुर बिष्टजी, बालकृष्ण नेउपानेजी, शेखरजंग रायमाझीजी हैन लगायतको चाहिँ नि जति पनि छन्, यिनीहरू एकअर्कालाई स्वीकारेर 1 नम्बर 2 नम्बर 3 नम्बर के भएर के फरक पर्छ भनेर उनीहरूले आफूलाई अलिकति एक स्टेप पछाडि पर्न परे पनि मुलुकका लागि पर्ने हो नि। तपाईँले आफ्नो लागि राजनीति गरे कि राष्ट्रको लागि राजनीति गरेको? तपाईँलाई के प्रधानमन्त्री नै चाहिने हो? त्यसो भए त तपाईँ पनि त उही वाइल्ड डग जस्तो भयो नि त। वाइल्ड डग भनेर हामीले यिनलाई गाली गरे यही भएर त हो। पछाडि हट्न जानेनन्, मुलुकको सेवा गर्न सकेनन्, समाजसेवी बन्न सकेनन्, नेता बन्न सकेनन् भनेर हामीले यिनलाई गाली गर्ने। अब त्यही गाली तपाईँहरूलाई गर्नुपर्ने स्थिति आएको हो त। त्यसो भए विदेशमा गएर नेपालीहरूले चाहिँ रगत र पसिना बगाएर यहाँ पैसा पठाउने, अनि आधी दोहन यिनले गर्ने, आधी व्यापार घाटामा भारतमा पैसा पठाउने, त्यसैको लागि यिनलाई चुनेर पठाएको हो। 2078 साल चाहिँ नै राज संस्थाको पुनर्स्थापना, धर्म चाहिँ तपाईँको सापेक्ष मुलुक बन्दै यो गणतन्त्रको समाप्ति हो, अन्त्य हो। दर्शकबिन्दहरू, आज हामीसँग कुराकानी गर्नको लागि राष्ट्रवादी अभियन्ता श्रीराम कडेलजी हुनुहुन्छ। आज विशेष गरी हामी पछिल्लो समय समसामयिक राजनीतिक घटनाक्रममा केन्द्रित रहेर कुराकानी गर्नेछौँ र राष्ट्रवादी आन्दोलन यो कोरोनाको महामारी जसरी दोस्रो लहर आएसँगै ठप्प भएको जुन अवस्था छ र यो कोरोनाको महामारी भयावह बन्दै गइरहेको अवस्थामा पछिल्लो समय निषेधाज्ञालाई पनि थप कडाइ गर्दै लगिरहेको अहिलेको अवस्थामा चाहिँ अब यो निषेधाज्ञा सकेपछि यो आन्दोलन कसरी अगाडि बढ्छ, अहिले निषेधाज्ञाकै बिचमा पनि कसरी यो आन्दोलन चाहिँ अगाडि बढिरहेको छ, अहिलेको प्रविधिको युगमा चाहिँ कसरी अगाडि बढिरहेको छ, यो विषयमा पनि कुराकानी गर्नेछौँ। र राज संस्था र हिन्दू राष्ट्र पुनर्स्थापनाको विषय देखेर आम सर्वसाधारण जनतामा पनि भिजिरहेको अवस्था छ। आम सर्वसाधारण जनताले पनि एक किसिमले अब नेपालमा चाहिँ राज संस्थाको अपरिहार्यता रहेछ भनेर त्यो महसुस गर्न थालिरहेको अहिलेको अवस्थामा चाहिँ अब हुने राष्ट्रवादी आन्दोलनले चाहिँ कस्तो किसिमको मोड लिन्छ र यति बेला सेनाको भूमिकालाई लिएर पनि व्याख्या र विश्लेषण विभिन्न तौर तब्काबाट भइरहँदाखेरि सेनाको भूमिका यति बेला कस्तो हुनुपर्छ, प्रधान सेनापतिले दिनुभएको अभिव्यक्ति सहितका कुराकानी पनि आज हामी उहाँसँग गर्नेछौँ। स्वागत छ सर यहाँलाई इन्द्रेणी खबरमा। धन्यवाद, नमस्कार। अहिलेको पछिल्लो समयको यो राजनीतिक घटनाक्रम जसरी विकसित भइरहेको छ, विगतमा पुस 5 भन्दा अगाडि जसरी सामन्त गोयल र प्रधानमन्त्रीको भेटघाट, मुकुन्द नरवाणे जसरी नेपाल भ्रमणमा आइसकेपछि त्यो छलफल पछि विकसित भएको पुस 5 संसद विघटनदेखि अहिले पछिल्लो समय संसद पुनर्स्थापनाको विषय अहिले पनि यतिखेर अदालतमै छ। यो विषयको टुङ्गोलाई लिएर चाहिँ आम सर्वसाधारणले पनि एकदमै महत्त्वका साथ हेरिरहेका छन्। के होला, अब संसद पुनर्स्थापना होला अथवा चाहिँ मुलुक चुनावतिर जाला भन्ने त्यो जिज्ञासा पनि रहिआएको अवस्थामा अहिले पूर्व प्रधानमन्त्रीहरू 5 जना पूर्व प्रधानमन्त्रीहरूले पनि अब बाह्य हस्तक्षेप चाहिँ बढ्यो, अब यो संविधानमाथिकै खतरा चाहिँ ओलीले ल्याए भनेर जुन किसिमको विज्ञप्ति पनि जारी गरे, सबै यो परिस्थितिहरूलाई चाहिँ कसरी हेरिदिनु भएको छ? हजुर, समग्र चाहिने प्रश्न राख्नुभयो, ब्युटिफुल क्वेसन राख्नुभयो, सञ्जीवजी धन्यवाद छ। कुरा के छ भने प्रथमतः यो संसद गठन पुनर्गठन, संसदको पहिलो चाहिँ संसद विघटन पनि वास्तवमा संविधान हेर्दाखेरि 76 का 1 देखि यो 5-6 सम्मका दफा उपदफा हेर्दाखेरि त्यो संसद पुनः चाहिँ तपाईँको पुनर्गठनले मान्यता प्राप्त गर्दैन, के अरे विघटनले मान्यता प्राप्त गर्दैन, पुनर्गठन नै हुन्छ भन्ने अनुमान सबैको थियो।
त्यसै नै भयो। अब दोस्रो पटक पनि तिनै 76 को 1, 2, 3, 4, 5 सम्मको हामीले चाहिँ हेर्दाखेरि अब केपी ओली 1बाट 2मा, 2 पछि 3मा, 3 पछि मैले संसदमा मेरो चाहिँ पक्षमा मत छैन अथवा त्यो विश्वासको मत लिनुपर्ने त्यो विश्वासको मत मैले लिन सक्दिनँ उहाँले खुलेर भन्नुभएको थियो। अब मैले विश्वासको मत लिन सक्दिनँ भनेर उहाँ 5मा गइसकेपछि अब फेरि मलाई विश्वासको मत छ 153 भन्दै उहाँ फेरि 5 को प्रधानमन्त्री बन्नुभयो। अब उपदफामा मेरो 3-5 हुन सक्ला, कुरा विषय त्यही हो। अब त्यो भन्न उहाँले मिल्ने अवस्था मैले देख्दिनँ है। त्यो अवस्था मिल्ने अवस्था भन्दा अलिकति बाहिरै फर्केरै मसँग छैन भन्दै गर्दा फेरि भोलिपल्ट हुन त अब राजनीति हो, छैन आज छैन भोलिपल्ट भयो होला भन्ने पनि उहाँको तर्क होला। संविधानतः मलाई जहाँसम्म लाग्छ त्यो गडबडी भएकै हो। पहिला पटकको विघटन पनि संविधानतः रहेनछ भन्ने कुरा अदालतको फैसलाले पुष्टि गर्यो। र पहिलो पटक जसरी पुष्टि गर्यो यो पटक दोस्रो पटक पनि त्यसै गरी पुष्टि गर्दैछ। दोस्रो पटक पनि त्यसै गरी पुष्टि गर्ला भन्ने किन लाग्छ भने उहाँ विश्वासको मत लिन जानु भएन। विश्वासको मत मसँग छैन त्यसैले 5मा जान्छु भनेर आफैले भनिसकेको अवस्थामा र त्यस विरुद्धमा अदालतमा निवेदन परिसकेपछि अब अदालतले तिमीले हिजो चाहिँ नि विश्वासको मत छैन, म विश्वासको मत लिनै जान्न, म उपदफा 4मा मलाई टेक्नै परेन, छैन भनेपछि म किन जाने भनेर तपाईँ आफैले भन्नुहुन्छ। अनि तपाईँ भोलिपल्ट फेरि 153 लिएर मै सबैभन्दा ठुलो हुँ भनेर तपाईँ फेरि चाहिँ प्रधानमन्त्रीको दावा गर्नुहुन्छ। तपाईँ प्रधानमन्त्री बन्नुहुन्छ होइन, राष्ट्रपतिलाई पनि तपाईँमाथि नै विश्वास लाग्छ र त्यत्रो भइसकेपछि फेरि तपाईँ संसद चाहिँ तपाईँको त भन्दाखेरि विघटन गर्नु होइन। उपदफा 5ले त संसद विघटन गर्न त पायो, त्यसपछि सरकार गठन हुने प्रक्रियामा जान सक्दैन भनेपछि अदालतले एउटा यो गणतन्त्रात्मक संविधान 2072 कति सफल रह्यो। अहिले प्रधानमन्त्रीहरूले जुन अभिव्यक्ति दिए नि विज्ञप्ति जारी गरेर अब यो संविधानमाथि नै घात हुन अब साँच्चीकै त्यस्तो किसिमको घात हुँदैछ। यो संसद पुनर्स्थापनाको विषयलाई लिएर मात्रै सङ्केत गरिएको हो कि चाहिँ यसभन्दा अगाडि बाबुराम भट्टराईले पनि जुन किसिमको अभिव्यक्ति दिएका थिए एउटा टेलिभिजन कार्यक्रममा चाहिँ यहाँ ठुलो ग्रान्ड डिजाइन हुँदैछ, मैले स्वस्थ नेताहरूले यो बारेमा जानकारी गराएको छु भनेर त्यो किसिमको अभिव्यक्ति पनि दिनु, पछिल्लो समय सेनाको अभिव्यक्ति पनि आइरहँदाखेरि चाहिँ यो पूर्व प्रधानमन्त्रीहरूको जुन वक्तव्यबाजी अगाडि आइरहेको छ यसले के सङ्केत गर्छ? पूर्व प्रधानमन्त्रीहरूको यो वक्तव्यबाजी भनेको अब हामी पछाडि पऱ्यौँ कि त भनेर गरिएको तामझाम हो कि त है। किनभने बाबुराम भट्टराईले जुन तरिकाबाट विदेशी हस्तक्षेप बढ्दैछ भनेर व्यक्त गरेका छन्, यिनले 10 वर्ष जनयुद्धका नाममा भारतमै बस्ने, भारतकै खाने, भारतका गोलीगट्टा लिएर आउने, अन्य नेपाली जनतालाई मार्ने, हान्ने, अनि भारतकै इसारामा चाहिँ तपाईँको नेपालको सत्ता कब्जा गर्न खोज्ने, भारतकै इसारामा तपाईँको नेपाललाई चाहिँ उथलपुथल पार्न खोज्ने, भारतकै इसारामा नेपाली चाहिँ जनताहरूको चाहिँ तपाईँको पैसा कुकुरो समेत चाहिँ चोरेर खान यही माओवादीले सिकाएकै हो कि। अब त्यो सबै लुट गर्दै गर्दा र आज 3 करोड नेपालीले बाबुराम भट्टराईलाई रको एजेन्ट हो भन्दै गर्दा र उनले यसको खासै कहीँ कतै स्पष्टसँग होइन भन्ने खालको पनि कहीँ कतै चाहिँ व्यक्त गर्न नसकेको भन्ने कुरा यहाँ चाहिँ समीक्षा गर्नेहरूबाट समीक्षकहरूबाट आएको कुरा, यी सबै कुराले के पुष्टि गर्छ भने उनलाई अनुकूल पर्दाखेरि
विदेशी हस्तक्षेप जति भए पनि केही नहुने राम्रो हुने, उनलाई प्रधानमन्त्री बनाइदिने कुरामा भारत र चाइना भर्खरै खोप्लकै आएर लौ तिमी प्रधानमन्त्री भन्दै गर्दा नि उनले त्यहाँनिर भारत विदेशीको हस्तक्षेप देख्दैनन्। अब अहिले केपी ओलीले मलाई जहाँसम्म लाग्छ यिनीहरूले जुन विध्वंस जुन आतङ्क मचाएर नेपाललाई तपाईँको चाहिने 50 वर्ष नेपालको भाग्य र भविष्य खोसेर नेपालको 50 वर्षहरू समाप्त गरेर पछाडि चाहिँ नेपाललाई पछाडि धकेलेर आफू सत्तामा पुग्ने, आफू चाहिँ तपाईँको सर्वशक्तिमान बन्ने कुरामा चाहिँ यिनीहरूले विदेशी हस्तक्षेप देख्दैनन्। अब केपी ओलीले कहीँ कतै यो गणतन्त्र जुन गणतन्त्रलाई यिनीहरूले एउटा उपलब्धि हाम्रो 10 वर्षको चाहिँ उपलब्धि शहीदहरूको चाहिँ ऊ यताउति नेपाली जनताबाट चाहिँ तपाईँको पहिलोपटक चाहिँ प्रतिपादन गरिएको संविधान ह्यान त्यहाँ जतिसुकै चाहिँ तपाईँको नारा लगाए तापनि अब अहिले केपी ओलीले कुनै न कुनै एङ्गलबाट हुनसक्छ विदेशको सहायता पनि सहयोग पनि हुनसक्छ, किनभने कोर्स करेक्सनको कुरा आएको छ नि त। कोर्स करेक्सन हुँदैछ नि, कोर्स करेक्सन हुँदैछ भन्ने कुरा त स्पष्ट आयो नि त। अहिले सबैलाई यो चाहिँ छर्लङ्ग भएको विषय हो। त्यसो हुनाले कोर्स करेक्सन गर्न भारत किन चाहन्छ भने यिनीहरूलाई ज्वाइँपाले चाहिँ जुन तरिकाबाट पाल्यो र नेपालमा चाहिँ यो चाहिँ आन्दोलन गरेर उथलपुथल गरेर जहाँ ल्यायो, यिनीहरूबाट पनि खासै चाहिँ के त भन्दाखेरि यिनीहरू पनि तपाईँको चाहिने कहिले चाइनातिर लम्पसार, कहिले चाहिँ यता यिनी कताका हुन् भन्ने थाहा पाउन सकिएन, अथवा यिनीहरूको चाहिँ विदेशी नीति इन्टरनेसनल चाहिँ तपाईँको चाहिँ पोलिसी पनि स्पष्टसँग हामीले चाहिँ बुझ्न सकेनौँ भन्ने हिसाबबाट, अथवा यिनीहरूले ब्यालेन्स गर्न सकेन, त्यो हिसाबबाट पनि आजित भयो। सरकारहरू पनि कहिलेको फेरिरहने भयो। अब अहिले तपाईँको 30 वर्षको अन्तरालमा तपाईँको 25वटा 27वटा चाहिँ प्रधानमन्त्रीहरू फेरिए। यो सबै कुराबाट र अर्को कुरा मोदी चाहिँ अलिकति तपाईँको धार्मिक व्यक्ति पनि भएका कारणले आफू पनि भारतमा अब चाहिँ तपाईँको एक प्रकारको धार्मिक हिसाबले उनी अलिकति छाइएकै पनि छन्। अरू कुनै कुरा छ नेपाल भारतले चाहँदैमा चाहिँ करेक्सन हुने हो र भने हैन। अब यहाँनिर कुरा विदेशी प्रभावको कुरा ल्याउने चीन, युरोपियन युनियन, अमेरिकाको कुरा पनि आउँछ नि, आउँछ विदेशी अरूको नि कुरा आउँछ, आएको छ। जस्तो 72 सालको संविधान भारतको इच्छा नहुँदै लागू हो। किन भन्दाखेरि त्यतिखेर युरोपियनहरूको डलर बढी छिर्यो नेपालमा, र अहिले जुन 5वटा पूर्व प्रधानमन्त्रीहरूले जुन चाहिँ तपाईँको दुःख मनाउ गरिराखेका छन्, त्यसको अर्थ के त भन्दाखेरि अब अहिले अमेरिकाको भन्दा भारतको पट्टि चाहिँ तपाईँको कोर्स करेक्सन गर्दै फेरि तपाईँको चाहिँ हिन्दू राष्ट्रपट्टि मुलुक जाला कि त चिन्ता त्यो हो। यी पश्चिमाहरूबाट डलर खाएर यो मुलुकलाई धर्मनिरपेक्षता बनाउनेहरू, संहिता लाद्नेहरू, यिनीहरू तपाईँको चाहिँ अहिले अब भारतको म के भन्छु भन्दाखेरि अब मुलुकमा जति पनि जनताहरू छन्, जनताको इच्छा विपरीत आएको विषय हो यो चाहिँ। यसमा भएन के भन्दाखेरि जनमत सङ्ग्रह भएन, जनताको चाहना त्यहाँ थियो कि थिएन भन्ने कुरा बुझ्नुपर्ने कर्तव्य राजाको पनि हो, जनताको पनि के अरे नेताको पनि हो। त्यतिखेरको परिस्थितिमा राजा थिएनन्, त्यसको अर्थ यी शासकहरूको अथवा नेताहरूको हो। तर यिनीहरूले जनताको चाहना, जनताको इच्छा केमा छ भन्ने कुरा जान्न चाहेनन्। यो सानो परिवर्तन थिएन। धर्म सापेक्ष मुलुकलाई धर्मनिरपेक्ष बनाउनु भनेको सानो चाहिँ तपाईँको चाहिँ यो खेल सानो डिजाइनले भ्याएको विषय होइन। किन भन्दाखेरि अहिले जम्मा 2000 वर्षको इतिहास बोकेको क्रिस्चियनले आज विश्व छाइसकेको अवस्था छ। जम्मा 1500 वर्षको इतिहास बोकेको मुस्लिम पनि आज विश्वमा दोस्रो ठुलो धार्मिक चाहिँ समुदाय बनेको छ, र मुस्लिम समुदायका देशहरू आज 20-22वटा छन्। मिडल इस्टहरू लगायतका विभिन्न चाहिँ अब बङ्गलादेश, इभन पाकिस्तान मुस्लिम देशहरू हुन्, मुस्लिम कानुन त्यहाँ लागू हुन्छ। क्रिस्चियन मुलुकहरूमा प्रायः जसो बाइबल राखेर चाहिँ शपथ खाने सिस्टम हुन्छ। चर्चले भनेको मान्छु भनेर शपथ खानुपर्छ। विकसित देशमा पनि अमेरिकामा चाहिँ तपाईँको बाइबल समातेर शपथ खानुपर्छ। स्विडेन, फिनल्यान्ड जस्ता मुलुकहरूमा पनि चर्चले भनेको मान्छु भन्ने खालको हुनुपर्छ। तपाईँको चाहिँ बेलायतकी महारानीले पनि त्यो त्यहाँ विशेष एउटा चर्च छ, त्यहाँको चाहिँ मेम्बरसिप लिएको हुनुपर्छ, मानेको हुनुपर्छ। त्यो अवस्थामा हामी करोडौँ वर्ष पुरानो भनेर गर्व गर्ने पूर्वीय दर्शन
यत्रो चाहिँ 4 वेदहरू, 18 पुराणहरू, 108 उपनिषदहरू हैन, यस्ता सारा चाहिँ तपाईँको चाहिँ धार्मिक रूपले, सांस्कृतिक रूपले यो संसारमा हामीभन्दा धनी अर्को कोही हुनै सक्दैन। त्यसका बावजुद अझै तपाईँको चाहिँ भगवान बुद्ध जन्मिएको ठाउँ, माता जानकीको ठाउँ, देव भूमि हैन, त्यसो भएको हुनाले यसको महत्त्व अथाह छ। यसको महत्त्वलाई निमिट्यान नपार्नका लागि 1.25 अरब करिब ओमकार परिवारको एउटा चाहिँ उद्गम स्थलमा रहेको भूमिमा धर्मनिरपेक्षता बनाउँदै गर्दा यो संसारबाटै चाहिँ तपाईँको चाहिँ के त भन्दाखेरि उनीहरू चाहिँ के त भन्दाखेरि जसरी बेलायतले हाम्रो चाहिँ साम्राज्यमा सूर्य चाहिँ अस्त हुँदैन भने जस्तै अब क्रिस्चियनमा पनि सूर्य अस्त हुँदैन भन्न खोजेको, उनीहरूले एकछत्र शासन गर्ने, राज गर्ने र सँगसँगै नेपाललाई धर्मनिरपेक्षता बनाउँदै गर्दा अहिले यहाँ हाम्रो गरिबीका कारणले, हाम्रो छुवाछुतका कारणले हामीमा कमजोरी छ, नभएको होइन, म त्यतापट्टि अहिले जान चाहन्न। त्यो कमजोरीका बावजुद पनि हामीले आफै त्यसलाई सुधार गर्नुपर्ने हुन्छ, त्यसका अलगै बाटाहरू छन्। तर उनीहरूले कसरी आँखा गाडे भने यी धनाढ्य चाहिँ देशहरूले गरिब देशका चाहिँ नागरिकहरूलाई सहजसँगै किन्न सकिन्छ, सहजैसँग यिनीहरू बिकाउमा छन् भनेर यहाँ आएर नेपालमा जस्तो विश्वमा कहीँ पनि क्रिस्चियनिटीको ग्रोथ हुन सकेको अवस्था छैन। यहाँ त्यति फास्ट ग्रोइङ चाहिँ क्रिस्चियनिटी बढेको अवस्था छ र भोलि यिनीहरूले कसरी आँखा लगाइराखेको छ भने भोलि तपाईँको चाहिने यहाँ धर्मयुद्ध गराउनको लागि पनि यो भइराखेको छ। अब जाति बिचमा लडाउने काम पनि भइराखेको छ। यो चाहिँ आजबाट होइन, 60-70 चाहिँ वर्ष चाहिँ पछाडि जाँदा त्यतिखेर तत्कालीन चाहिँ अमेरिकाको चाहिँ तपाईँको चाहिँ नेपालको राजदूत टोनी हेगन भन्ने मान्छेले चाहिँ यहाँ बसेर यिनीहरूको हाम्रो चाहिँ तपाईँको सहिष्णुता, हाम्रो बन्ड अफ युनिटी देखेपछि नेपाललाई फुटाउनको लागि जातमा खेल्नुपर्छ र धर्मभन्दा पनि अझै बढी जातमा खेल्नुपर्छ, त्यसपछि बल्ल धर्ममा, होइन भनेदेखि सिधा धर्ममा जाँदा यहाँका मान्छेको चाहिँ बन्ड अफ युनिटी चाहिँ एकदम स्ट्रङ छ भनेर चाहिँ प्रतिवेदन चाहिँ अमेरिकामा बुझाएको र त्यो प्रतिवेदनका आधारमा अमेरिकाको चाहिँ विशेष दूतहरूले यहाँ काम गरेको र त्यो गरिसकेपछि चाइनासँग खेल्न बल्ल सकिने भन्ने खालको त्यो अन्तर्गत काम भएको हुनाले आज यिनीहरूलाई चाहिँ के त भन्दाखेरि विश्वका उदार शक्तिहरू चाइना, भारतसँग तपाईँको चाहिँ स्पेसली अब दुवै देशसँग, स्पेसली अझ बढी चाहिँ चाइनासँग अलिकति चाहिँ तपाईँको ससङ्गित भएको, अलिकति डराउनु खोजेको अवस्था अमेरिकाको, यो यसले गर्दाखेरि पनि नेपालमा तपाईँको धर्मसँग र जातसँग खेलेर एमसीसी त्यसैको चाहिँ अर्को काण्ड हो। अर्को एमसीसी त्यसैको अर्को काण्ड हो। एमसीसीमा अहिले भर्खरै म जान चाहन्न लामो, त्यो काण्ड हो र त्यसले गर्दाखेरि अहिले आज जुन तपाईँले देखिराख्नु भएको छ आतङ्क, यो सबै समष्टिगत रूपले गर्दाखेरि म केमा थिएँ अब यो जुन अहिले जुन किसिमको भाड भैलो मचिरहेको छ यो समग्र रूप हेर्नुहोस् है। अब प्रदेशमा कहाँ भन्दाखेरि तपाईको केन्द्रमा पनि जुन किसिमको छ, कहाँनिर हजुरले सोध्नु भएको थियो भने पूर्व 5वटा पूर्व प्रधानमन्त्रीको प्रसङ्गमा मैले यो कोट्याएको थिएँ। त्यही त अब यो जुन भाड भैलो प्रदेशदेखि लिएर केन्द्रसम्म जुन किसिमको भाड भैलो छ हेरिरहनु भएको छ, हामी चाहिँ राज संस्था पुनर्स्थापना, हिन्दू राष्ट्र पुनर्स्थापना गर्छौँ, यो व्यवस्था चाहिँ असफल भइसक्यो भनेर तपाईँहरूले भनिरहँदाखेरि तपाईँहरूले त यतिखेर त सहज अवस्था छ नि, कसरी तयारी गरिरहनु भएको छ, के तयारी छ तपाईँहरूको, कसरी अगाडि बढिरहनु भएको छ यो बिचमा? अब म के भन्न चाहन्छु भने अहिलेको प्रसङ्गसँग जोडेर भन्न चाहन्छु, पूर्व प्रधानमन्त्रीहरूले आफ्नो हातबाट सत्ता गएको देखिसकेपछि विदेशी हस्तक्षेप चलखेल भन्न थालेका हुन्। यहाँ दुधले नुहाएको कोही पनि छैन, हरेक व्यक्ति भ्रष्ट छन्, हरेक व्यक्ति चाहिँ एजेन्ट भएका छन्। यो चाहिँ विभिन्न चाहिँ सानसाना गुटहरूमा, पार्टीमा होइन, गुटमा चाहिँ अहिले गइराखेको छ। पार्टी पनि कहाँ रह्यो र तपाईँ देखिराख्नु भएको छ नि। हो त्यसो भएको हुनाले हरेक ज्ञानसित चाहिँ तपाईँको चाहिँ चाइना अथवा इन्डिया अथवा अरूले चाहिँ डिल गर्नुपर्ने, अब हो यी सबै कुरा चाहिँ उनीहरूले देखेर बुझिसकेपछि उनीहरूलाई के लाग्यो भने जनता होइन, यहाँ त नेता पनि चाहिँ तपाईँको बिकाउ छन्, अलिकति भाउ कसको कति भन्ने मात्रै हो। यी सबै चाहिँ के त भन्दाखेरि यी एजेन्ट नै हुन् होइन, यी फरेन एजेन्ट हुन् है। म त के भन्छु भन्दाखेरि यिनीहरूलाई त तपाईँको वाइल्ड डग भन्न चाहन्छु हुनु हो। यी चाहिँ यस्ता वाइल्ड डग हुन् जसले यस्तो गरिब मुलुकमा एकदम मेहनत परिश्रम गरेर रगत पसिना बगाएर तिरेको करबाट त्यो करलाई दोहन गरेर खाने, यानि कि जनताको रगत र पसिना खाने वाइल्ड डग हुन सक्छ, मानव हुन सक्दैन, नेता हुन सक्दैन। त्यसो भएको हुनाले यी वाइल्ड डगहरूलाई यो विदेशी हस्तक्षेप जस्तो लागिरहेको छ, तर यथार्थमा के हो भन्दाखेरि
62-63 को चाहिँ 12 बुँदेमा त्यतिखेरको कङ्ग्रेसलाई पनि त्यतिखेर चाहिँ वीरेन्द्रसँगको रिसिभी सोनिया गान्धीको, अनि त्यसपछि आएर पश्चिमाहरूको पनि राजाले चाहिँ यहाँ चाहिँ तपाईँको चाहिँ क्रिस्चियनिटीको प्रचार प्रसार गर्नेहरूलाई चाहिँ देशबाट निकाला गर्नु है। यी सबै तारतम्यले गर्दाखेरि तपाईँको चाहिँ के त भन्दाखेरि अहिले मोदी पनि आएको र मोदीले चाहिँ होइन त्यतिखेरका भएका सम्झौताहरू अथवा 12 बुँदेलाई करेक्टली चाहिँ इम्प्लिमेन्ट भएको रहेन रहेछ। राज संस्था फ्याँक्ने चाहिँ त्यतिखेरको नीति अवलम्बन थिएन। अब अचानक चाहिँ फ्याँकियो। हिन्दू राष्ट्र पनि भारतले चाहेको थियो संविधान वेट गरेर 2 हप्ता, डलर खाएकाहरूले त्यो वेट गर्न चाहेनन्। त्यसो हुनाले भारतले मित्रवत रहेर नेपालको हाम्रो चाहिँ तपाईँको संस्कृति, हाम्रो धर्म परम्परा आदि इत्यादिलाई चाहिँ तपाईँको चाहिँ के त भन्दाखेरि संरक्षण गर्ने गरी र यो कोर्स करेक्सन गर्न चाहन्छ यदि भने त्यो स्वागतयोग्य हुन्छ। त्यसलाई हस्तक्षेप भनिँदैन, छिमेकीको सहयोग भन्नुपर्छ भन्ने मलाई लाग्छ। भारतीय हस्तक्षेप होइन यसलाई के छ भने हस्तक्षेप भनेको कुरा के हुन्छ भने मैले हस्तक्षेपलाई कसरी बुझ्छु भने तपाईँको घरमा दिनौँ झगडा छ, तपाईँ छिमेकी हो मेरो, तपाईँको घरमा दिनौँ झगडा छ भने मैले चाहिँ ए के हो हजुर के गर्नु भएको छ भनेर म तपाईँकोमा जान्छु। तपाईँकोमा शान्त छ भने म तपाईँकोमा किन जान्छु जान्नु। मेरोमा झगडा छ भने तपाईँ आउनुहुन्छ हो। हाम्रो किचलो हामी सधैँ किचलो गरिरहने, अनि हामी सधैँ चाहिँ छिमेकीहरूलाई सशङ्कित बनाउने, सेक्युरिटी वाइज हामी सशङ्कित बनाउने, कहिले हामी चाहिँ खुसुक्क चाइनातिर घुसिदिने, अनि त्यसपछि अनि घुसेर दक्षिणलाई चाहिँ तपाईँले भारतलाई गुहार्दै हुनुहुन्छ यतिखेर। गुहारेको होइन, गुहारेको त कसैले पनि होइन। हामी नेपाली जनता गुहार्दैछौँ, जनता जनार्दन हो हामी। यिनीहरू जस्ता जनतामा त अहिले कसरी जानुभयो तपाईँ? होइन अब सुन्नु है, हामी तपाईँबाट पनि गइरहेका छौँ, यो पनि जनतासँगै साक्षात्कार गरे हो। त्यसो हुनाले कुरा के छ भने हाम्रो विश्वास के हो त भन्दाखेरि जनतामा हो। जनता सार्वभौम, जनता नै सार्वभौम शक्ति हो भन्ने हाम्रो विश्वास हो। तर अहिलेको यो गणतन्त्रवादीहरूले जनतालाई झुक्क्याएर, जनतासँग नसोधिकन जनतालाई झुक्क्याएर एकैपटक चाहिँ तपाईँको संविधान सभाबाट धर्मनिरपेक्षता र सङ्घीयता चाहिँ तपाईँको लाद्ने काम गरे हो, राज संस्थालाई तपाईँको फ्याँक्ने काम गरेको हो। त्यसको अर्थ मैले पटक पटक भन्ने गरेको छु, यिनीहरू के त भन्दाखेरि आफूले आफूलाई तपाईँको चाहिँ ब्रह्मा विष्णु महेश्वर सम्झिरहेका छन्। तर यी ब्रह्मा विष्णु महेश्वर होइनन्, यी त के हुन् त भन्दाखेरि यी त चाहिँ रावण कुम्भकर्ण हुन् भनेर मैले पटक पटक भन्ने गरेको छु। यी दानवहरू हुन्, यस्ता दानव हुन्, मैले अघि पनि भने। अब यी दानवहरूबाट यो मुलुक चाहिँ सही मार्गमा जान सक्दैन, राक्षसबाट सही काम हुन सक्दैन। सही काम हुनलाई मानव चाहिन्छ, देवदै चाहिन्छ, असल व्यक्ति चाहिन्छ तात्पर्यमा। त्यसो भएको हुनाले अहिले जुन चाहिँ यो चाहिँ तपाईँको यो संविधानको जुन चाहिँ खोस्टो छ, यो संविधानको चाहिँ खोस्टोलाई हामीले च्यात्या हो। अब यो संविधान किन राख्ने, यो संविधानलाई किन नच्यात्ने, यो संविधानलाई किन नच्यात्ने, यो संविधानलाई जनताले किन मान्नु पर्ने? संविधानमा के छ त्यस्तो जसले चाहिँ जनताको संरक्षण गर्छ? लेख्ने बेलामा लेखेको मात्रै छ, यसमा कतिपय कुराहरू लेखिएको मात्रै छ। म केही कुराहरू मलाई चाहिँ हजुरलाई चाहिँ म यहाँ राख्न चाहन्छु। यहाँ चाहिँ के त भन्दाखेरि लेखेको मात्रै छ, भएको यहाँ केही पनि छैन। जस्तो उदाहरणकै लागि भनौँ, एउटा तपाईँको चाहिँ यहाँ के त भन्दाखेरि तपाईँको चाहिँ यो प्रस्तावना त भने अकाट्य चाहिँ वस्तु हो। अब जसमा चाहिँ जनताको सार्वभौम अधिकार, स्वायत्तता, तपाईँको चाहिँ स्वशासनको अधिकारलाई चाहिँ आत्मसात गर्दै भनेर भन्छ। यो सत्य हो त यो? अब यसमा जनताको सार्वभौम चाहिँ अधिकारलाई चाहिँ तपाईँको चाहिँ आत्मसात गरेको छ त यसले? जनतालाई सोध्यो त यसले? हिन्दू राष्ट्र फ्याँक्दै गर्दा, राजा फ्याँक्दै गर्दा यसले सोध्यो जनतालाई? सङ्घीयता यो खर्चिलो व्यवस्था लाद्दै गर्दा यसले सोध्यो कि सोधेन? हो, त्यसो भएको हुनाले यो संविधान च्यातिनुपर्छ भनेर हामीले भनेका हौँ। जस्तो उदाहरणको लागि हेर्नुहोस्, राष्ट्रहित, लोकतन्त्र र अग्रगामी परिवर्तनका लागि नेपाली जनताले पटक पटक गर्दै आएका ऐतिहासिक जनआन्दोलन, सशस्त्र सङ्घर्ष, त्याग र बलिदान, गौरवपूर्ण इतिहासलाई स्मरण एवं शहीदहरू तथा बेपत्ता र पीडित नागरिकहरूलाई सम्मान गर्दै, अब शहीदहरू, बेपत्ता र पीडित नागरिकलाई सम्मान गर्ने भने वर्षमा एकचोटि गएर एउटा फुल निकालेर फालेपछि सम्मान भयो। अब यसलाई चाहिँ हामीले चाहिँ यसलाई कसरी लिनुहुन्छ? हामीले 3 करोड नेपाली जनताले यसलाई कसरी लिने? शहीदहरू, बेपत्ता र पीडितहरूलाई उनीहरूका चाहिँ हजारौँ चाहिँ तपाईँको निवेदनहरूलाई तपाईँको चाहिँ यो चाहिँ आयोग मार्फत ती समस्याहरूलाई समाधान गरेर शान्तिपूर्ण वातावरणमा मुलुकलाई अवतरण नगराएसम्म त्यसै शान्ति स्थापना हुन्छ। ती पीडितहरू चाहिँ शहीदहरू, मान्छे मार्ने, अङ्गभङ्ग बनाउने, पीडित बनाउने, हान्ने, काट्ने, लुट्ने, सबै कुरा गर्ने, अनि वर्षमा एकचोटि गएर चाहिँ तपाईँको फुल चाहिँ खसालिदिने तिनको नाममा, अनि त्यसपछि चाहिँ सम्मान भयो, आत्मसात भयो। र अब तपाईँको गणतन्त्र दिवसमा मान्छे गणतन्त्र चाहिँ तपाईँको मनाउन नसक्ने अवस्था आइसक्यो। त्यसो हुनाले यो संविधान सैनिक मुख्यालयमा मनाइयो यो वर्षको हो। त्यसो हुनाले यो संविधान च्यात्नु
च्यात्नुपर्छ। विभेद र उत्पीडनको अन्त्य गर्दै विभेद र उत्पीडनको अन्त्य भएको छ छैन। संविधानको चाहिँ तपाईँको जातीय छुटछाटको अन्त्य गर्दै आर्थिक समानता, समृद्धि र सामाजिक न्याय सुनिश्चित गर्न भन्छ। केही भएको छ त यहाँ? जातीय छुटाछुटको अन्त्य भएको छ। अस्ति भर्खर देख्नुभयो जातीय आधारमा चाहिँ तपाईँको वैवाहिक सम्बन्ध गाँच्दै गर्दाखेरि मान्छेहरूको चाहिँ कसरी चाहिँ निर्मम हत्या भएको छ। आज पनि चाहिँ छुवाछुतका कुराहरू जस्ताको तस्तै छन्। यसलाई चाहिँ स्पेसल स्ट्राटेजी बनाएर तपाईँको स्पेसल्ली तपाईँको चाहिँ जनमानसमा तपाईँको ट्रेनिङ दिएर ऐतिहासिक रूपबाट पृष्ठभूमिलाई व्याख्या गर्दै लिएर आएर सबैलाई सचेत नगराएसम्म यो सम्भव छैन। यो सरकार यो गर्न केही पनि गर्न सकेन। यो त्यहाँनिर संविधानको चाहिँ धारा किताबमा मात्रै यी कुराहरू सीमित रहे। समाजवादप्रति प्रतिबद्ध रही समृद्ध राष्ट्र निर्माण गर्न भन्छ। अब समाजवादप्रति यिनलाई राजनीतिबाट 1 मिनट फुर्सद छैन र समाजवादप्रति मुलुक जाने हो। तपाईँको अहिले यो 3 वर्षको अन्तरालमा तपाईँको 19 पटक चाहिँ तपाईँको केपी ओलीले चाहिँ तपाईँको चाहिँ मन्त्रीमण्डल गठन र विघटन गर्छ। अब 2/3 दिएर पठाएको हो। जनतालाई 2/3 चाहियो भनेर चाहिँ गुहार मागेपछि जनताले पठाएको 2/3 चाहिँ सरकारमा बसेकाहरूको चाहिँ तपाईँले देखिसक्नुभयो। यता चाहिँ सत्तामा बसेकाले चाहिँ मेरो शक्ति यति छ भनेर चाहिँ बाटामा शक्ति प्रदर्शन गर्छ। त्यो बेलामा जुन बेलामा कोरोनाको कहर बढिराखेको छ। अब त्यही सरकारमा बस्ने अर्को चाहिँ पार्टी मेरो शक्ति यति छ, हामी यहाँ छौँ भनेर तपाईँको चाहिँ यो टाँसेर गएर चाहिँ तपाईँको के त भन्दाखेरि दुनियाँमा चाहिँ पुरा नेपाली जनताको अगाडि तामझाम देखाउँछ। हामी यहाँ छौँ भनेर टाँस्छ। यी कहाँ छन् भने जनतालाई के मतलब छ र? किन मतलब गर्ने? अब त्यस्तो खालको परिस्थितिमा यो संविधान के यहाँ लेखे बमोजिम मुलुकमा भएको छ त? छैन। त्यसो हुनाले यो संविधान चाहिँ के त भन्दाखेरि च्यातिसकेको छ, फ्याँकिसकेको छ। यसलाई च्यात्नुपर्छ भन्ने चाहिँ हाम्रो कुरा हो। सम्मानपूर्वक बाँच्न पाउने हक भन्छ। सम्मानपूर्वक नेपाली जनता बाँच्न पाएको छ। अब यहाँ एउटा धारा पढौँ, प्रत्येक व्यक्तिलाई सम्मानपूर्वक बाँच्न पाउने हक। अब सम्मानपूर्वक बाँच्न पाउने हक भने के? मसँग न खाने ठाउँ छ, न बस्ने ठाउँ छ, न औषधिमूलक गर्नको लागि उपचार गर्नको लागि कुनै सुविधा छ, न पैसा छ मसँग। अब यसको अर्थ के भन्दा तपाईँ सम्मान छ भनेपछि म के भोकै मर्ने त्यही सम्मान हो? मेरो सम्मान यही हो। सम्मानको अर्थ सरकारले उसलाई हान्दैन, उसलाई मार्दैन अथवा चाहिँ उसलाई चाहिँ तपाईँको चाहिँ कुनै पनि प्रकारले क्षति पुर्याउँदैन भन्ने मात्रै सम्मान हो। त्यसले के खाएको छ, के लगाएको छ, कसरी बाँचेको छ, उपचार कसरी गरेको छ, उसको जीवन चाहिँ कसरी चाहिँ व्यतीत भइराखेको छ भन्ने कुरा चाहिँ पूर्ण रूपले ख्याल गर्नु राष्ट्रको कर्तव्य होइन? त्यो होइन समानता भनेको, त्यो हो नि सम्मान भनेको। तर यो संविधानमा त्यो छैन। त्यस हुनाले यो संविधान च्यातिनुपर्छ। स्वतन्त्रताको हक भन्छ। कानुन बमोजिम बाहेक कुनै पनि व्यक्तिलाई तपाईँको वैयक्तिक स्वतन्त्रबाट वञ्चित गरिने छैन भनौँ। अब सँगसँगै प्रत्येक नागरिकलाई देहाय उन्मुक्ति स्वतन्त्रता हुनेछ भनौँ। विचार र अभिव्यक्तिको स्वतन्त्रता, विचार र अभिव्यक्तिले उसको चाहिँ मिनिमम चाहिँ रिक्वायरमेन्ट पुरा हुन्छ त? विचार र अभिव्यक्तिले गरिबलाई यो संविधानसित के मतलब छ? उसलाई आज पनि 2 कसरी खाम भन्ने छ? उसलाई यो संविधान स्वतन्त्रतासित के मतलब? यदि मतलब हुँदैन भने यो चाहिँ प्रचण्ड र केपी ओली र त्यो अर्को व्यक्ति जो चाहिँ तपाईँको चाहिँ यो तपाईँको चाहिँ डोल्पामा तपाईँको चाहिँ आज औषधि उपचार खान नपाएर मरिराखेको छ, यो भूमिमा जन्मिएका कारणले हक अधिकारको दृष्टिकोणबाट त केपी ओलीको र त्यसको अधिकार त समान हुनु पर्यो नि। हुनु पर्यो कि परेन? समानता गणतन्त्र ल्याएको त्यसैको लागि हो। तर यहाँ चाहिँ के हो त भन्दाखेरि त्यो भएन। बिना हात हतियार भेला हुने त्यो कुरासित के मतलब? गरिबलाई राजनीतिक दल खोल्ने कुरासित खान पाएको छैन राजनीतिक दल। यिनले आफ्नो अधिकारको संरक्षण गरेर कि गरिबको जनताको अधिकारको संरक्षण गरेको सङ्घ र संस्था खोल्ने यिनलाई कि गरिबलाई? नेपालको कुनै पनि यस्ता खालका चाहिँ गतिविधिहरू जुन कुराले गर्दाखेरि संविधान कुनै पनि प्रश्नबाट पालना भएको देखिँदैन। जस्तो जाति धर्म सम्प्रदाय बीचको सुसम्बन्धमा खलल पर्ने, जातीय भेदभाव र छुवाछुतहरूलाई दुरुत्साहन गर्ने। अब यो कुनै पनि चाहिँ तपाईँको यहाँ पढ्नु व्यर्थ छ। त्यसो हुनाले कुनै पनि प्रकारले यो संविधानले नेपालको चाहिँ तपाईँको संरक्षण गर्न सकेन। न धर्मको संरक्षण गर्न सक्यो, न न्याय गर्न सक्यो, यो कुनै पनि गर्न सकेन हो। त्यसो भएको हुनाले हामीले के भन्यौँ भन्दाखेरि यो संविधान अब फाल्नुपर्ने, च्यात्नुपर्ने बेला आएको छ। र सँगसँगै धार्मिक स्वतन्त्रताको हक भनेको छ। धर्मभित्र पनि विविध कुराहरू छन्। जस्तो कसैको धर्म परिवर्तन गराउने वा अर्काको धर्ममा खलल पर्ने काम वा व्यवहार गर्ने वा गराउन हुँदैन र त्यस्तो कार्य कानुनले दण्डनीय हुनेछ भनेर भनेको छ। दिनौँ आक्रमण भइरहेका छन् आज। अब हेर्नुहोस् है, यो कुरामा पनि आज तपाईँको हजारौँ एनजिओ आइएनजिओजहरूले डलर खाएर तपाईँको भित्र सबै मान्छेहरूलाई चाहिँ
तपाईँको जसले चाहिँ खान पाएको छैन, जसलाई सरकारले संरक्षण गर्नुपर्ने हो, तिनीहरूले चाहिँ तपाईँको क्रिस्चियनको चाहिँ डलरले संरक्षण गरेका हुनाले र तिनीहरूलाई चाहिँ लौ यसुले सबै गरिदिन्छ, प्रभुले गरिदिन्छ भनेर बाइबल ठमाइदिने, खानासाना दिने भने टिनको छानो छाइदिने गरेपछि गरिब नेपाली जनता लोभले पनि आज धर्म परिवर्तन गरेको छ। र धर्म परिवर्तन यसरी पश्चिमाहरूले गराउनुको अर्को अर्थ के हो भने नेपाललाई रुवान्डा बनाउन खोजिँदैछ। त्यहाँ चाहिँ रुवान्डामा 18 दिनमा मिलियन मान्छेहरू काटिएर मुलुकै लासै लासले भरिएको थियो। त्यसका पछाडि चाहिँ तपाईँको यिनीहरूको ठुलो स्वार्थ छ। त्यसमा हामीले अलिकति समीक्षा गरि पनि सकेका छौँ। त्यसो हुनाले यो ठुलो स्वार्थ लुकेका कारणले त्यसरी चाहिँ काम भइराखेको छ र यो संविधानले हामीलाई चाहिँ प्रोटेक्ट गर्न सकिरहेका छैन। नेपालको सन्दर्भमा धर्मनिरपेक्षता भनेको त्यो बेच्नका लागि माधव कुमार नेपाल जस्ताहरूले क्रिस्चियनिटीको चाहिँ तपाईँको चाहिँ 100औं पटक चाहिँ गएर त्यहाँ गएर होली वाइन खानेर तिनीहरूको पैसामा जीवनभरि चलाएका यस्ता दलालहरू, यस्ता वाइल्ड डगहरूबाट यो मुलुकको संरक्षण हुन सक्दैन। यिनीहरू आफैले यो के अरे तपाईँको चाहिँ संविधानको चाहिँ तपाईँको चाहिँ झिया पारेर चाहिँ समाप्त गरेको अवस्था छ। शोषण विरुद्धको हक भन्छ है, यो चाहिँ फन्डामेन्टल राइट हो, एकदमै चाहिँ तपाईँको नागरिकहरूको सबैभन्दा महान ठुलो चाहिँ अधिकार मध्येको एउटा ठुलो कुरा हो। अब यो शोषण विरुद्धको हक मध्ये के भन्छ त भन्दाखेरि अब कुनै पनि व्यक्तिलाई कुनै पनि किसिमले शोषण गर्न पाइने छैन भनेर भन्छ। धर्म, प्रथा, परम्परा, संस्कार, प्रचलन वा अन्य कुनै आधारमा कुनै पनि व्यक्तिलाई कुनै किसिमले शोषण गर्न पाइने छैन भन्छ। अब गरिब जनताहरूलाई यो सरकारले न औषधि दिन्छ, न खान दिन्छ, न बस्नेवास दिन्छ, न कुनै ग्यारेन्टी गर्छ, तर त्यो जनताले ढुङ्गो ठोकेकाले पनि तपाईँको ट्याक्स तिरिराखेको हुन्छ भनेपछि त्यसको त्यो रगत र पसिनाले तिरेर तिरेको करले यिनीहरूले चाहिँ जुन दोहन गर्छन् यो शोषण हो कि होइन? यो शोषण हो कि होइन? यो संविधानले कसरी चाहिँ यो शोषण गर्न पाइने छैन भनेर यहाँ लेख्दैमा हुन्छ? त्यसो हुनाले यो संविधान यहाँनिर पनि चाहिँ तपाईँको पूर्ण रूपले फेल खान्छ। दास भने पनि बाधा यता जतिसुकै निजको इच्छा विरुद्ध काममा लगाउन पाइने छैन भन्छ अर्कोमा है। आज तपाईँको चाहिँ 70 लाख नेपाली इच्छाले गएको हो त विदेशमा। कसलाई तपाईँलाई चाहिँ दास हुन मन छ? मिडल इस्टमा बसेका कतिपय मान्छे त दासै भएर बसेका छन् नि त। न तिनलाई चाहिँ समयमा खानु छ, न तिनलाई समयमा सुत्नु छ। हो, त्यो बाध्यता हो। अब तपाईँको चाहिँ कसैको इच्छा विरुद्ध त हो त, सरकारले नै इच्छा विरुद्ध नेपाली जनतालाई आज दास बनाएर विदेशमा पठाइराखेको छ, रोजगारको सृजना गर्न सकिरहेको छैन। त्यसो हुनाले हामीले भन्न गरेको कुरा के हो भने यो संविधान यिनीहरूले भिजेदिजा पारिसक्यो। बुझ्नुभयो? स्वच्छ वातावरणको हक भन्छ, स्वच्छ वातावरण बाँच्न पाउने अधिकार हुनेछ। स्वच्छ वातावरण यिनले दिएन बाँच्छ नेपाली बिचरा। यिनले चाहिँ नि पुरै चाहिँ तपाईँको चाहिँ केही पनि गर्न नसक्ने, तपाईँको धुवा धुलो यताउति केही पनि गर्न नसक्ने, पानी चाहिँ तपाईँको छन्कन बाटा नसक्ने होइन, बिग्रेका गाडीहरूलाई चाहिँ एउटा स्ट्यान्डर्डमा लान नसक्ने, यी सबै व्यतिथिहरू यिनले निम्त्याउने। अनि त्यसपछि यिनले चाहिँ अहिले चाहिँ आएर के अरे वातावरणको चाहिँ हक भनेर संविधानको पाना पल्टाएर यो संविधान असफल छ, यो काम छैन, यसलाई च्यात्नुपर्छ, यो व्यवस्था असफल भइसक्यो, अर्को व्यवस्था ल्याउनुपर्छ भनेर तपाईँहरूले त लामो समयदेखि सडकमा पनि त कार्यक्रम गर्नुभयो नि, बोलिरहनु भयो हो नि त। हजुर होइन, यो मैले यो किन त हजुरलाई देखाएँ भने हामीले यो पटक पटक बोलेका छौँ। त्यसो हुनाले यो संविधान चाहिँ च्यातिनुपर्छ। यो संविधान हालाकि उनीहरूले च्यातिसके, हालाकि तपाईँको सरकार गठनका प्रक्रियामा अहिले जुन हामीले सांसद गठन विघटनका प्रक्रियाका कुराहरू गऱ्यौँ, यसमा के छ त भन्दाखेरि मानौँ केपी ओलीले गलत ढङ्गबाट संसदको विघटन गरेका थिए, सर्वोच्च अदालतले त्यसलाई पुनर्गठन गर्थ्यो कानुनका आधारमा, त्यो उसको राइटको विषय हो। अथवा कुनै कानुनले संसद विघटन नगर्न पर्ने स्थिति भएको भए उसले गरिदिन्थ्यो होला, एउटा पाटो छ। तर हिजोका 70,000 हत्याराहरूले त हामी यहाँ छौँ भनेर यदि अदालतले हामीलाई अन्याय गर्यो भने हामी मांसाहारी आन्दोलन भन्ने प्रसङ्ग त कोट्याएको त हो नि त। यसको अर्थ के त भन्दाखेरि कानुन बमोजिम उसलाई पनि चित्त नबुझ्ने परिस्थिति निर्माण भयो त उसले पनि मांसाहारी आन्दोलन यानि कि सबैलाई चाहिँ काठ र मारको चाहिँ अवस्था हामी सिर्जना गर्छौँ भनेर भने त हो त होइन। भन्न खोजेको कुरा के हो भने यो संविधान यिनीहरूले पटक पटक गरेर चाहिँ तपाईँको चाहिँ के त भन्दाखेरि आफैले च्यातेको छ। संविधान त्यही भएर फेल भइसकेको अवस्था छ। यिनीहरूलाई संविधानको मतलब छैन। के छ तपाईँहरूको तयारी चाहिँ के छ यो बिचमा? अब जस्तो हेरौँ न, अहिले ठिक छ हजुरको क्वेसनमा म जान्छु। बिचमा हाम्रो तयारी के छ भने हामीले यही भएर यो संविधान समाप्त भयो, यो संविधान अब चाहिँ खत्तम भयो। त्यसो भएको हुनाले अब हामीले चाहिँ के त भन्दाखेरि हिन्दू राष्ट्रको लागि, राज संस्थाको लागि, यो संहिताको खारेजीका लागि भनेर अहिले फेरि हामी चाहिँ आन्दोलनको तयारी गर्दैछौँ। अब चाहिँ 700 तपाईँहरूको आन्दोलन कस्तो मौसमी आन्दोलन भयो क्या? तपाईँहरूको त कहिले एकपटक राज संस्था र हिन्दू राष्ट्रको विषयमा अलिकति
यो व्यवस्थामा अलिकति भाड पहिलो भयो भने चाहिँ आन्दोलन जुरुक्क उठाइहाल्ने हजुर। अनि फेरि सेलाएर जाने तपाईँहरूको होइन, आन्दोलन। यसमा कमजोरी हाम्रा छन्। तपाईँले भनेको कुरा सही हो। मह्म। हाम्रा कमजोरीहरू छन्। हाम्रा कमजोरी के छन् भने हामी झुक्नै जान्दैनौँ, हामी अर्कालाई नेतै मान्दैनौँ, हामी सबले मै एक नम्बर भन्छौँ होइन। तपाईँहरू त्यो समस्या हामीमा छ बिचमै फुट छ। होइन। फुट त होइन, फुट होइन, एकतै हो। एक हुनै सक्नुहुन्न। हजारभन्दा बढी यो सङ्घ संस्थालाई हजार- एक ठाउँमा ल्याउँछु भनेर बारम्बार भन्नुहुन्छ तपाईँहरू, त्यो सक्नु भएको छैन नि त। त्यो त हो, त्यो चाहिँ हो कि त्यो अब सबैलाई यो व्यतिथि यो चाहिँ नि यो मुलुकको चाहिँ नि तपाईँको पीडा जुन छ, मुलुक जुन तहसनसको अवस्थामा छ, सबैलाई मुलुकमा कन्ट्रिब्युसन गर्न मन छ। तपाईँलाई नि गर्नु मन छ, मलाई नि गर्नु मन छ। त्यही भएर मैले एउटा सङ्गठन खोल्छु, तपाईँ अर्को खोल्नुहुन्छ। अब यसलाई अन्यथा लिन चाहिँ मिल्दैन, अन्यथा यसलाई चाहिँ भन्न मिल्दैन। मेरो सहानुभूति तपाईँप्रति छ, तपाईँको मप्रति छ। अब अहिले यहाँ राज संस्था र यो एजेन्डा, हिन्दू राष्ट्रको एजेन्डाहरू बोक्नेहरूमा तपाईँको चाहिँ नै यतापट्टि तपाईँको राष्ट्रिय शक्ति नेपाल छ। अब यो नेपालीका लागि नेपाली पनि छ होइन। अब यता पुनर्थनवादी शक्ति छ, यता तपाईँको चाहिँ नि अब राप्रपा पनि छ होइन, यो शिवसेना पनि छ। कुरा के छ भने तपाईँले भनेको प्रश्न जायज के हो भने यी 5-7वटा संस्था एकै ठाउँमा आउने हो भने एउटा महाशक्ति निर्माण हुन सक्थ्यो। यसका पछाडि मैले नाम लिन अरू चाहन्छु, जति पनि संस्था छन् ती आफै आउँछन्। यी आफै आउँछन्। 5-7वटा हुने हो भने सबै आफै आउँछन्। म ठ्याक्कै नाम कतिपयको लिन चाहन्न, कतिपयको लिन पनि चाहन्छु होइन। केशरबहादुर विष्टजी, बालकृष्ण नेउपानेजी, शेखरजङ रायमाझीजी होइन लगायतको चाहिँ नि जति पनि छन्, यिनीहरू एकअर्कालाई स्वीकारेर 1 नम्बर 2 नम्बर 3 नम्बर के भएर के फरक पर्छ भनेर उनीहरूले आफूलाई अलिकति एक स्टेप पछाडि पर्न परे पनि मुलुकका लागि पर्ने हो नि। तपाईँले आफ्नो लागि राजनीति गरे कि राष्ट्रको लागि राजनीति गरेको कुरा बुझ्नु भएन। तपाईँ ठिक छ, तपाईँको त्यहाँ कन्ट्रिब्युसन छ, तपाईँको योगदान छ, तपाईँले जीवनभर त्यहाँ दिनुभएको छ, तपाईँमा अनुभव पनि छ, तपाईँमा सबै कुरा छ, ठिक छ। त्यही भएर तपाईँमा राजनीति गर्न चाहनुहुन्छ, राजनीतिमा आउन चाहनु भएको छ। तर तपाईँलाई के प्रधानमन्त्री नै चाहिने हो? त्यसो भए त तपाईँ पनि त उही वाइल्ड डग जस्तो भयो नि त। वाइल्ड डग भनेर हामीले यिनलाई गाली गरे यही भएर त हो। पछाडि हट्न जानेनन्, मुलुकको सेवा गर्न सकेनन्, समाजसेवी गर्न सकेनन्, नेता बन्न सकेनन् भनेर हामीले यिनलाई गाली गर्ने। अब त्यही गाली तपाईँहरूलाई गर्नुपर्ने स्थिति आएको हो त। त्यसो भए हो त्यो नआओस्। तपाईँहरूमा एकता कायम राख्न आवश्यक छ। एकतामा बल हो सँगै कलियुगमा, सँगै शक्ति कलियुगे भन्छ अरे। कलियुगमा सङ्घमा नै शक्ति हुन्छ, व्यक्तिमा पावर हुँदैन भनेर भनिन्छ। त्यसो भएको हुनाले सङ्घमा पावर हुन्छ। राष्ट्रिय शक्ति नेपाल राम्रो सङ्गठन उहाँले गर्नुभएको छ। अब नेपालीका लागि नेपालीले नि राम्रो गर्नुभएको छ। पुनर्थनवादी शक्तिले पनि राम्रो गरेको छ, शिवसेनाले राम्रो गरेको छ, नराम्रो कसैले गरेको छैन, राप्रपाले पनि राम्रो गरेका छन्। तर राम्रो गर्दै गर्दाखेरि अहिले हामीसँग के त भन्दाखेरि तपाईँको वाइल्ड एलिफेन्टसँग हामी लड्न परिरहेको छ होइन। वाइल्ड एलिफेन्टसँग हामी लड्न परिरहेको छ, जबकि उनीहरू वाइल्ड एलिफेन्ट भए पनि उनीहरूको एटिट्युड्स वाइल्ड डगको जस्तो छ। त्यसो भएको हुनाले यी वाइल्ड डगहरूसँग लड्नका लागि तपाईँहरू 2-4 जनाले तपाईँको टेलिभिजनबाट होस्, युट्युबबाट होस्, अथवा सामान्य चाहिँ 200-400 मान्छे जम्मा गरेर भाषणबाजी गरेर होस्, जतिसुकै गर्नुहोस्, तपाईँहरू सफल हुन सक्नुहुन्न। तपाईँहरू सफल हुन चाहने हो, कुरा तपाईँहरूको मात्रै होइन, तपाईँहरूले मुलुकलाई सफल बनाउन चाहने हो भने, मुलुकको भाग्य र भविष्यको तपाईँहरूलाई चिन्ता छ भने, हिन्दू राष्ट्रको वास्तवमा तपाईँलाई चिन्ता छ भने, तपाईँलाई यो संहिताले देशलाई डुबायो। तपाईँको आज मुलुकको चाहिँ तपाईँको आज चाहिँ तपाईँको चाहिँ बजेट भनेको जम्मा 10 खरबको छ होइन। त्यो यताउति ऋण र धन गरेर के गरेर 1500 पुर्याएको छ, त्यता नजाउँ। वास्तविक चाहिँ बजेट भनेको 10 खरब 11 खरबको हो। तपाईँलाई यो संहिता धान्नका लागि तपाईँलाई 12 खरब चाहिन्छ। तपाईँ हरेक वर्ष तपाईँ चाहिँ 2-2.5 खरब चाहिँ नेपाली जनताको टाउकोमा ऋण थोपर्नुहुन्छ। त्यस्तो खालको मुलुकबाट नेपाललाई चाहिँ उठाएर ऋणमुक्त बनाएर यो मुलुकमा चाहिँ तपाईँको यस्ता युवाहरू चाहिँ ताती लगाएर हुँदै चाहिँ विदेशमा जान परिरहेको अवस्थामा उद्योग धन्दाहरू स्थापना गर्दै तिनीहरूलाई रोजगारी दिएर मुलुकलाई चाहिँ एउटा समृद्ध दिशातर्फ लैजाने, उद्योग धन्दा स्थापना गर्ने, रोडहरू चाहिँ तपाईँको हाइवेजहरू स्थापना गर्ने, फ्याक्ट्रीहरू चाहिँ तपाईँको जियान चाहिँ तपाईँको फ्याक्ट्रीहरू र जुन चाहिँ तपाईँको जति हामीले चाहिँ आयात गरिरहेको छ तपाईँको 60 खरबको त हामीले दाल आयात गरेर छ। थुक्क यो सरकार निगममा नालायकहरू होइन। खाद्यान्नमा खरबौँ रुपियाँ तपाईँको विकासको चाहिँ घाटा छ। विदेशमा गएर नेपालीहरूले चाहिँ रगत र पसिना बगाएर यहाँ पैसा पठाउने, अनि
आधी दोहन यिनले गर्ने, आधी व्यापार घाटामा भारतमा पैसा पठाउने, त्यसैको लागि यिनलाई चुनेर पठाएको हो। त्यसो हुनाले यस्तो परिस्थितिबाट नेपाली जनतालाई, नेपालको भव्य र भविष्यलाई माथि उठाउनको लागि, समृद्धितर्फ मुलुकलाई लैजानको लागि तपाईँ केशरबहादुर बिष्ट, तपाईँ बाबुराम चाहिँ तपाईँ नेउपाने, बालकृष्ण नेउपाने, तपाईँ शेखर चाहिँ तपाईँको रायमाझी लगायतका तपाईँका चाहिँ जति पनि हामी 8-10वटा सङ्घ सङ्गठनहरू छन्, तपाईँहरूमा एकता आउन सकेन भने तपाईँहरूले म लेखेर दिन्छु तपाईँहरूलाई, यो हाम्रो चाहिँ तपाईँ हामी सफलतापट्टि जानेवाला छैनौँ। त्यसो भएको हुनाले म उहाँहरूलाई बिन्ती गरेर म यो आग्रह गर्न चाहन्छु, हामीले एकता हुनैपर्छ, गर्नैपर्छ र त्यो गऱ्यौँ भनेदेखि हामी बल्ल यी वाइल्ड एलिफेन्ट र वाइल्ड डगहरूसँग हामी जुझ्न सक्छौँ, लड्न सक्छौँ। हामीसँग ताकत नभएको होइन, हाम्रो ताकत के भएको त भन्दाखेरि छिचरिएको अवस्था हो। र अर्को कुरा सँगसँगै म यहाँ के पनि भन्न चाहन्छु तपाईँलाई भन्दाखेरि, एउटा सङ्गठनले अर्को सङ्गठनका कार्यकर्ता चोर्ने, अर्को सङ्गठनले अर्कोमा त्यो सरुवा जस्तो भइरहेको छ नि अहिले तपाईँहरू। होइन, अलिअलि त सरुवा होला, तर कोहीका एकाध मान्छे सरुवा हुन्छ। यो व्यक्तिगत स्वतन्त्रतापट्टि हामी नजाउँ, त्यतापट्टि यो सामान्य प्रक्रियाको कुरा हो। कम्युनिस्टमा पनि देशभरि रूपमा कोही काङ्ग्रेसमा आएको छ, कोही कम्युनिस्टमा गएको छ, जाने ठाउँ छैन, जाओस् कहाँ मान्छे। तर सिमिलर एजेन्डा बोकेको मान्छे त्यही सिमिलर चाहिँ ठाउँमा जान्छ। राजनीतिमा ल्याएर सिर्के पहिराएरै छाड्छौँ भन्नुहुन्थ्यो तपाईँले अघिल्लो अन्तर्वार्तामा पनि, होइन राजा ज्ञानेन्द्रलाई। यो मुलुकमा हामीले राज संस्था, हिन्दू राष्ट्र नल्याएसम्म हामी मृत्यु पर्यन्त हामी चाहिँ मेहनत गरिरहन्छौँ, त्यसमा कुनै सन्देह छैन। तर समय आएको छ, समय अहिले आएको छ। समय हाम्रा कारणले आएको होइन, समय राजाका कारणले आएको पनि होइन, समय यिनको अकर्मण्यताका कारणले आएको हो। यिनको अकर्मण्यताका कारणले आज राजनीतिक दलहरूको तपाईँको संवेदनशीलहीनताको कारणले, राजनीतिक दलहरूको तपाईँको अदूरदर्शिताका कारणले, राजनीतिक दलहरूको जनताप्रतिलाई गरेको एउटा चाहिँ तपाईँको चाहिँ एकदम जुन प्रकृतिले दबाएर राखेको छ राष्ट्र के अरे राजनीतिक शक्तिहरूका आज दास बनेका छन् नागरिकहरू, र यसले दिन केही सकिरहेका छैन। त्यसको विरुद्धमा आज नागरिक के त भन्दाखेरि आक्रोशित छ। यसको विरुद्धमा नागरिक आक्रोशित छ। नागरिकहरू चाहिँ आज तपाईँको यो आक्रोशको आवाज तपाईँको उठाउन चाहन्छ। हामी त केवल प्रतिनिधि पात्र मात्रै हो। त्यसो भएको हुनाले यो परिस्थिति चाहिँ के त भन्दाखेरि यिनीहरूले चाहिँ जुन संविधान लेखे, मैले जुन कुरा भने, यिनीहरूले केही पनि गरेनन्, भनेको कुरा एक रति पनि केही गर्न सकेन हो। त्यसो भएको हुनाले यिनीहरूको अकर्मण्यताका कारणले आज जनताले अब फेरि राजा चाहियो भन्नुपर्ने व्यवस्था सिर्जना भएको हो। होइन, यदि समृद्धिपट्टि गइदिएको भए, मुलुक चाहिँ समृद्ध भइदिएको भए आज जनताले यो खालको राष्ट्रवादी आन्दोलन कसरी अगाडि बढ्छ अबको दिनमा? अब राष्ट्रवादी आन्दोलन हामीले यही पर्सि 8 गतेबाट आन्दोलनको घोषणा हामीले गरेका छौँ। यही असार चाहिँ नि तपाईँको पर्सि 8 गतेबाट अब हामी चाहिँ के त भन्दाखेरि बाइतेघर मण्डलामा हामी चाहिँ आन्दोलनको सुरुवात हामी गर्छौँ। अब यो बहस पनि सुरु हुँदैछ, यो संविधानको चाहिँ तपाईँको चाहिँ अब यो के अरे संसद पुनर्गठन हुने नहुने भन्ने विषयमा बहस एकातिर छ। संविधान के अरे संसद पुनर्गठन तपाईँको चाहिँ होला भए पनि केपी ओलीले सत्ता छोड्ने पक्षमा केपी ओली देखिँदैनन्। संसद पुनर्गठन भयो भने पनि छोड्नेवाला छैनन्। केपी ओलीले सत्ता छोड्ने पक्षमा केपी ओली छैनन्। अब यी चाहिँ तपाईँको वाइल्ड डगहरू सबै मिलेर चाहिँ लड्नेवाला छन्। अब यिनलाई पनि तपाईँको चाहिँ के त भन्दाखेरि शासन सत्तामा यिनीहरू कुनै पनि हालतमा जानको लागि चाहिँ यिनीहरू पनि युद्ध गर्नेवाला छन्। त्यसो भएको हुनाले अब मुलुक त त्यसै गृहयुद्धमा जाँदैछ। हामी पनि के त भन्दाखेरि यो जुन संविधान चाहिँ जनताको चाहिँ वास्तवमा चाहिँ मताधिकारबाट लेखिएको संविधान नै होइन, केही व्यक्तिले विदेशीको चाहिँ एजेन्ट भएर दलाल बनेर लेखिएको संविधान हो। यो फ्याँकिनुपर्छ र हामी 62कै अवस्थामा फिर्ता गएर 62को अवस्थामा फिर्ता जाने। 62को अवस्था भनेको 47को अवस्था हो। कतिपय चाहिँ राम्रा कुरा केही छन् भने यसलाई निकालेर 47मा राखेर 47को संविधानमा टेकेर हामीले चाहिँ पनि आन्दोलनमा हामी एकाकार भएर जान्छौँ। हामीले पनि तपाईँको भयङ्कर ठुलो चाहिँ यसपटक चाहिँ हामी यसपटकै यो गेम चाहिँ यसपटक ओभर हुन्छ होइन। अब होसमा कुरा गरिरहनु भएको म एकदम होसमा ढुक्क भएर इमान्दारिताका साथ मैले देखेको, मेरो वर्चस्वले देखेको बोलिराखेको छु। मैले किन पनि यसरी बोलिराखेको छु, वितृष्णा मात्रै पुग्नु भएको कि साँच्चै कि त्यस्तो हुँदैछ? नेपाली जनताले हेरिरहेका छन्, प्रत्येक अभिव्यक्ति हेरिरहेका छन्। राष्ट्रवादी भनिएका नेताहरूको चाहिँ अभिव्यक्तिलाई एकदम मध्यनजर गरिरहेका छन् यतिखेर। वितृष्णा भन्नु जुन शब्द गर्नुभयो, वितृष्णा पनि एउटा कारक तत्त्व हो। वितृष्णाको मुख्यतः वितृष्णाकै कारणले जनतामा आक्रोश छ। र जनतामा आक्रोश किन छ भने
अहिले मैले पटक पटक भनिहालेँ जनताले एउटा नेतृत्व खोजिरहेका छन्। त्यसकारण प्रत्येकको अभिव्यक्तिलाई चाहिँ के विचार आउँछ, कस्तो कार्यक्रमहरू हुन्छ त्यसले ध्यानपूर्वक हेरिरहेका छन् ताकि सहभागी हुन भने त्यो सामाजिक सञ्जालमा विभिन्न किसिमका प्रतिक्रियाहरू पनि त्यस्तै आइरहेका छन् नि, देखिन्छ नि त्यो हो यो बिचमा। 8 गतेदेखि तपाईँहरूको कार्यक्रम हुन्छ। 8 गतेदेखि हाम्रो कार्यक्रम हुन्छ। हामी सडकमा जान्छौँ। सडकमा अहिले पनि सडकमै छौँ चाहिँ कोरोनाको कारणले हामीले चाहिँ अहिले घरमा बस्नुपर्ने हाम्रो बाध्यता हो। अब कोरोनाको चाहिँ तपाईँको यो चाहिँ तपाईँको निषेधाज्ञा अझ लम्बियो भने हामीले फेरि पुनर्विचार गर्नुपर्ने अवस्था आउला, किनभने हामी जनताको स्वास्थ्यसँग सेवा गर्न रहँदाखेरि यो बेलामा तपाईँहरूको विगतमा जस्तै यही उचालिएको बेलामा मौसमी किसिमको आन्दोलन हुनेछ यो पनि होइन। यो निर्णायक आन्दोलन हो कि भन्ने मलाई लाग्छ। अब 78 साल म के भन्न सक्छु भने 2078 साल चाहिँ नै राष्ट्र संस्थाको पुनर्स्थापना, धर्म चाहिँ तपाईँको सापेक्ष मुलुक बन्दै यो गणतन्त्रको समाप्ति हो, अन्त्य हो, यसमा कुनै सन्देह छैन। बुझ्नुभयो? अब यसका पछाडि हामीले पटक पटक व्याख्या गरिसक्यौँ। जनताको कारक तत्त्वको विषयमा हामीले व्याख्या गऱ्यौँ। एउटा सानो कुरामा तपाईँ यो मार्फत के भन्न चाहन्छु भने कतिपय साथीहरूले प्रश्न गर्नुहुन्छ हिन्दू राष्ट्र हिजो हुँदा के भएको थियो, आज नहुँदा के भएको थियो पनि मलाई धेरैले सोध्नु भएको छ। म ती साथीहरूलाई के भन्न चाहन्छु भन्दाखेरि धर्म भनेको हिन्दू राष्ट्र, हिन्दू धर्म भनेको हाम्रा लागि, ओमकार परिवार भनेको हाम्रा लागि के भन्दाखेरि धर्म मात्रै होइन। यो हाम्रो संस्कृति हो, प्रथा हो, परम्परा हो, हाम्रो जीवन पद्धति हो, हाम्रो संस्कार हो। बच्चा जन्मेपछि किन व्रत बन्द गर्ने भनेर तपाईँ भन्न सक्नुहुन्छ? सक्नुहुन्न। तपाईँ किन बिहा गर्ने भनेर भन्न सक्नुहुन्छ? एउटा विधि छ नि त बिहाको। बिहा भने त विधि हो नि त, नभए त ल्याया गरे हुन्थ्यो नि। किन बिहा भन्नु पऱ्यो होइन? ल्याया गरे हो। त्यसो हुनाले यसको चाहिँ म धेरै लामो म यसमा जान चाहन्न, हामीले धेरै व्याख्या गरिसकेका अब कुराकानी गर्ने हो भने 8 हजुर निरन्तर कार्यक्रम हुन्छ तपाईँको? हामीले 8 गतेपछि निरन्तर हामी चाहिँ कार्यक्रम गर्छौँ। हामी त्यही माइतीघर मण्डलमै हुन्छौँ। यहाँहरू पनि, यहाँहरूलाई मैले अहिले नै निमन्त्रणा गरेँ। अब यो तयारी, सहभागिताको कस्तो तयारी गरिरहनु भएको छ? हामीले छलफल अगाडि बढिरहेको होला। छलफल हाम्रो करिब टुङ्गिया छ। अब छलफल टुङ्गियो, हामीले कार्यक्रम गर्ने कुरा हाम्रो पक्का भयो। राष्ट्रिय शक्ति नेपालले 21मा गर्ने भन्ने कुरा पक्का भयो। 18मा चाहिँ तपाईँको चाहिँ यो सामाजिक संस्कृति समाज भन्नेले चाहिँ गर्ने भन्ने कुरा पक्का भयो। यता चाहिँ अर्को एउटा संस्था छ उसले 12मा गर्ने भन्ने कुरा भयो। अब यसरी चाहिँ डिटहरू चाहिँ विभिन्न सङ्घ संस्थाले लिएको अवस्था छ। त्यसरी हामी चाहिँ गर्छौँ। विभिन्न चाहिँ तपाईँको चाहिँ संस्थाहरूको चाहिँ ब्यानर अन्तर्गत रहेर हामी गर्छौँ। कतिपय साथीहरूले सबै संस्थालाई सहयोग हुन्छ, मैले सबैलाई सहयोग गर्छु, सबैले सबैलाई सहयोग गर्नुहुन्छ भन्ने हामीलाई लाग्छ। त्यसो भएको हुनाले यो आन्दोलन पछि अब झन्भन्दा झन् बिस्तारै सरकार आफै लड्दै जाने र संविधान च्यात्दै जाने। सरकारले तपाईँको चाहिँ नि के त भन्दाखेरि अफताब आलम जस्ताहरूलाई, गुन्डाहरूलाई, डकैतहरूलाई तपाईँको चाहिँ संरक्षण गर्दै जाने, मन्त्रीमण्डलमा लाँदै जाने। अनि त्यसपछि आएर चाहिँ आफै जुझ्ने, संवैधानिक हिसाबले पनि आफै जुझ्ने। हामी अब यही परिप्रेक्ष्यमा चाहिँ हाम्रो पनि आन्दोलन एउटा स्पिडले जाने गर्दाखेरि जनताहरू, मलाई के लाग्छ भने जनताहरूलाई सबै कुरा थाहा छ। त्यो थाहा पाइसकेपछि जनताले न्याय गर्न चाहन्छ। यो मुलुकको लागि न्याय भनेकै तपाईँको राष्ट्र संस्था र हिन्दू राष्ट्र हो भन्ने कुरामा जनता अहिले एकदमै पूर्ण रूपले सचेत छ। र सँगसँगै सैनिकले पनि जुन आवाज बोल्यो, तपाईँ सैनिकको कुरा जोड्नु भएको थियो, सेनाको भूमिकाको सेनाले एउटा आवाज व्याख्या विश्लेषण भइरहेको छ। जुन अभिव्यक्ति आयो नि, अभिव्यक्ति आइसकेपछि चाहिँ यतिखेर अब सेनाले चाहिँ एक्सन लिनुपर्छ, यतिखेर सेनाले कब्जै गर्नुपर्छ भन्नेहरूको पनि एउटा ठुलो समूह छ नि यतिखेर। होइन छ, मेरो पनि हाम्रो पनि मान्यता करिब करिब के हो भने हामी पनि अहिले के चाहन्छौँ भने नेपाल भनेको सेनाको पनि हो नि त। के सेना नेपाली होइन त? नेपाली हो नि। नेपाली गरिब से गरिब जनताको करको तलब खाने र ती 3 करोड नेपालीहरूको संरक्षण गर्नको लागि बनाइएको अर्गनाइजेसन हो नि त सेना र पुलिस भनेको छ होइन। मुलुकको संरक्षणको लागि बनाइएको हुनाले आज मुलुक तपाईँको चाहिने विदेशीहरूको क्रीडास्थल बनिराखेको अवस्थामा एमसिसीले नेपाल एमसिसीको तपाईँको 60 अरबमा आज यिनले हत्केलामा नेपाललाई बेच्न हिँड्दै गर्दा यिनले यस्तै तपाईँको 20-30-40 अरब रुपियाँमा यिनले चाहिँ धर्म बेचिराखेको अवस्थामा, विदेशीको इसारामा यी वाइल्डहरू हिँडिराखेको अवस्थामा अब सेना सचेत छौँ हामी, पछिल्लो घटनाक्रममा हामी सचेत छौँ भनेर
तपाईँको सेनाको प्रमुखले चिफले बोलेको कुरालाई हामीले अत्यन्त सम्मानका साथ हेरेका छौँ। उहाँले त्यसरी बोल्नु पर्थ्यो, सचेत सेना हुनुपर्छ। र आज यी तमासेहरूबाट जसरी चाहिँ तपाईँको चाहिँ आर्थिक दोहन र संविधान र कानुनहरूमाथिको खेलवाड गरिराखेको अवस्थामा यी विदेशी एजेन्ट बनेर यिनीहरूले चाहिँ मुलुकलाई कोपरिरहेको अवस्थामा अब सचेत सेना यस्तो पटक नभए कहिले हुने। जनताको पक्षमा अब सेनाले पनि राजा, सेना र जनताको एउटै तपाईँको चाहिँ समष्टिगत आन्दोलनमा सेनाले पनि प्रहरीले पनि राज संस्थासहितको हिन्दू राष्ट्रको यो मुलुकमा लैजानको लागि सपोर्टिभ भूमिका खेल्दै यी दानवहरूलाई च्याप्प समातेर अब जेलको चाहिँ ठोकेर अनि त्यसपछि आएर सेनाले कब्जामा यो सरकारलाई चाहिँ लिएर त्यसपछि आएर यो राज संस्था र 47 सालको संविधान पुनर्स्थापना गराएर अनि त्यसपछि अगाडि बढ्ने कुरामा सेना सचेत छ। त्यो शब्दलाई मैले त्यसरी बुझेको छु। र सेना भन्ने पनि सुनिन्छ, कतिपयले सेनाको धेरै अपव्याख्या पनि गरेका छन्। लकीका फकीर भन्ने कुरा पनि तपाईँले सुन्नुभयो। त्यस्ता दानवहरू जसले हिजो 62, 64, 65तिरको कुरा हो, सेनालाई तपाईँको एउटा माओवादीकरणपट्टि पनि लाने कोसिस नभएका थिएन, भएको थियो। तर सेनाले तत्कालीन चिफले बडा संयमीका साथ सेनालाई तपाईँको डगमगाउन दिनु भएन र राजनीतिक शक्तिहरूले त्यतिखेर जुन भूमिका निर्वाह गरे त्यो असाध्यै सराहनीय थियो। आज पनि मुलुक एक प्रकारको चाहिँ अझ ठुलो सङ्कटबाट आज मुलुक गुज्रिँदैछ। त्यसो भएको हुनाले सेना असाध्यै सचेत भएर अब सेनाले तपाईँको चाहिँ के त भन्दाखेरि समात्नुपर्ने अवस्था आएको छ। एक एक गरेर अब सेना अगाडि नजाने हो भने अब यिनीहरूबाट यो मुलुक चाहिँ तपाईँको चाहिँ अगाडि बढ्न सक्ने अवस्था कहीँ कतैबाट पनि देखिएन हो। त्यसो भएको हुनाले अर्को सँगसँगै तपाईँलाई म एउटा कुरा निवेदन के पनि गरौँ भने, तपाईँले सुन्नुभयो अस्ति तपाईँको मन्त्रीबाट निष्कासन गयो किन भन्दाखेरि अदालतले अब मिल्दैन भनिदियो। अनि उसले भोलिपल्ट चाहिँ ल्याएर आफ्नो स्वामीलाई चाहिँ ल्याएर मन्त्री बनायो। यिनका जोइपुई भएर खाना बनाएको मुलुक हो। यति पृथ्वीनारायण शाहले एकीकरण गरेर दुनियाँसँग अङ्ग्रेजसँग लडेर बलभद्र कुमार जस्ता योद्धाहरू थिएर बचेको मुलुक होइन यो। यिनका बाबुले चाहिँ तपाईँको चाहिँ यो बनाइदिएको मुलुक होइन नि। अनि पालो गरेर आज चाहिँ 45-50वटा चाहिँ जोइपोइ छन्, चाहिँ तपाईँको सभासद छन्, मन्त्री छन् भन्ने कुरा सुनिन्छ। अब यो जोइपोइवाला राजनीति समाप्त हुनुपर्छ। त्यसका लागि पनि अब सेना सचेत हुनुपर्छ र समग्र रूपमा राष्ट्रको हित, राष्ट्रको विकास, राष्ट्रको समृद्धि को विषयमा अब सेनाले सोच्नुपर्ने उनको पनि उसको दायित्व। सेनाको अर्थ सधैँ लड्ने, सीमामा गएर लड्ने अथवा चाहिँ लड्ने भिड्ने होइन, बन्दुकै मात्रै उचाल्ने मात्रै पनि होइन। सेना भनेको सबै प्रकारको सेना हो। सेना भनेको शक्ति हो, बल हो, ताकत हो, क्षमता हो एउटा। त्यसो भएको हुनाले आर्मी बल, त्यो बल भनेको चाहिँ तपाईँको बौद्धिकताको पनि हुनसक्छ, तपाईँको चाहिँ बाहुबल पनि हुनसक्छ हो। अहिले यसपटक चाहिँ तपाईँको सेना प्रायः जसो सधैँ धेरै जसो बाहुबलको प्रयोग गर्ने सेनाले आज मलाई विश्वास छ त्यहाँ सेनामा पढ्नेहरू अथाह चाहिँ विद्वानहरू त्यहाँ हुनुहुन्छ। त्यसो हुनाले उहाँले विश्लेषण गर्नुभएको छ। त्यो विद्वान वर्गहरूले मलाई विश्वास छ बाहुबल, बन्दुक र तपाईँको चाहिँ विद्वत्ता पनि उत्तिकै क्यापेबिलिटीका साथ प्रयोग गरेर अहिलेको चाहिँ यो सरकारमा अब चाहिँ जुन ताण्डव, जुन विधेयकको सङ्केत यसले देखाइराखेको छ, यिनलाई खराबझाप गरेर यसलाई चाहिँ कालकोठरीमा ठोक्नै पर्छ र सेनाले तपाईँको चाहिँ एक स्टेप अगाडि बढेर चाहिँ काम गर्नैपर्छ भन्ने मलाई लाग्छ। म आग्रह नै छ। अन्तिममा पनि छौँ हामी, यतिखेर आम सर्वसाधारणलाई के भन्न चाहनुहुन्छ नेपाली जनताको लागि? नेपाली जनताहरूको लागि विनम्र अनुरोध, यिनै कुराहरू, जति कुराहरू मैले यहाँ राखिसकेँ, जनताले हामी कसैको दास बन्ने होइन। हामीले दासत्व स्वीकार गर्नका लागि, प्रजातन्त्रको लागि लडेको होइन। 2007 साल, 17 साल, 45, 46, 47 साल हुँदै हामी 10 वर्षको जनयुद्धलाई पनि हामीले जोड्ने हो, 62-63को आन्दोलनलाई जोडेर हामी यो चरणमा आइसक्दा 21औं शताब्दीको नेपाली जनता आज म काङ्ग्रेस हुँ भने म काङ्ग्रेसै हुनुपर्छ भनेर शेरबहादुर जस्ता तपाईँ भ्रष्टाचारहरूको चाहिँ तपाईँको चाहिँ उनले जे बोल्छन् त्यही सही हो भनिदिने। अनि त्यसपछि 17,000 मारेर आएका प्रचण्डहरू जसले जनतालाई केही गरेनन्, आफ्ना ज्वाइँ जेठानहरू यताउतिहरूलाई चाहिँ तपाईँको 11 ठुला पदहरूमा स्थापित गरेर अरबौँ खरबौँ रुपियाँको चाहिँ सम्पत्ति जम्मा गरे। आज उनको मिडल इस्टमा चाहिँ 30-35 अरब रुपियाँको चाहिँ सम्पत्ति छ भन्ने कुरा आइराखेको छ। नेपालका विभिन्न ठाउँमा त्यस्तै प्रकृतिको सम्पत्ति त्यो कहाँबाट आयो,
यति ओम्नी केपी ओलीको चाहिँ नि तपाईँको चाहिँ नि यी चाहिँ तपाईँको चाहिँ के त भन्दाखेरि सद्भावमा बाँचेका चाहिँ नि यी यहाँ चाहिँ अरबौँको चाहिँ तपाईँको चाहिँ यो कहाँबाट चाहिँ त्यहाँ आयो। अब ललिता निवासका काण्डहरू, वाइट बडीका चाहिँ तपाईँको 5-5 अरबका काण्ड, बुढी गण्डकीमा बाबुराम भट्टराईले लगाएको 9 अरबको काण्ड, क्यान्टनमेन्टको तपाईँको चाहिँ नि 34-35 अरबको काण्ड जुन प्रचण्डले खायो भनिएको छ। र त्यसपछि आएर हात हतियार चाहिँ बेच्ने सन्दर्भमा 18 अरबको चाहिँ तपाईँको चाहिँ काण्ड, 70 अरबको सर्प काण्ड, 70-72 अरबको अस्तिको चाहिँ तपाईँको चाहिँ यो छापाखाना काण्ड। यो मुलुक यसरी गरिब जनताहरूले दिएको करबाट यस्तरी चाहिँ तमाम रूपमा चाहिँ दोहन गर्ने र आफ्ना कार्यकर्ता भर्ती गर्ने चाहिँ सांसदको थलो भनेको तपाईँको के त भन्दाखेरि गाई भैँसी पाल्ने जस्तो गरी, तपाईँको चाहिँ भेडा बाख्रा पाल्ने खोर जस्तो गरी पढ्न जानेको पनि त्यहाँ छ, पढ्न नजान्ने पनि त्यहाँ छ, जोही पनि छ, कोही पनि छ। त्यो खालको तरिकाबाट मुलुकलाई जुन तरिकाले दोहन गरिराखेको छ हो, यी दोहन गर्नेहरू आज काङ्ग्रेस पनि छन्, कम्युनिस्ट पनि छन्। त्यसो हुनाले कार्यकर्ता र भोटर लेभलले बुझ्नुपर्ने कुरा के छ भने अब परिवर्तनको सङ्घारमा हामी एकपटक जानुपर्छ। यी दोहनकारीबाट यो परिवर्तन सम्भव छैन। यिनीहरूले हामीलाई चाहिँ तबाह गरिसके, मुलुक बेच्न थालिसके। म आज एमसिसीमा आज म गइनँ, अर्को प्रश्नमा चर्चा गरौँला। त्यसो भएको हुनाले यी सबैबाट हामी दासत्व स्वीकार गरेर म काङ्ग्रेस हुँ, म काङ्ग्रेसलाई नै दिनुपर्छ, म प्रचण्ड हुँ, प्रचण्डलाई नै दिनुपर्छ हामीले भन्यौँ भने म के भन्छु भने हामी 3 करोड नेपाली जनता दास मात्रै होइनौँ। हामी के हौँ त भन्दाखेरि हामी नै हत्यारा हौँ, हामी नै हिंसक हौँ, हामी नै पशु हौँ। किनभने हामीले कसैको हत्या गर्छौँ र त्यो हत्यारालाई हामीले स्वीकार गर्छौँ। त्यसको अर्थ के भने म पनि हत्यारा हुँ, म पनि पशु हुँ भन्ने अर्थ लगाउँछु। त्यसो हुनाले हामी पशु नबनौँ, मानव बनौँ भन्दै र हाम्रो चाहिँ हिन्दू राष्ट्र राज संस्था सहितको शासन गर्ने नेपाली जनताका छोरैले हो, एउटा मेयो चाहियो भनेको मात्रै हो। र चाहिँ तपाईँको के त भन्दाखेरि यो संहिताले पनि तमाम समाप्त गरेका हुनाले जनता 3 करोड नेपाली जनता एकाकार भएर, ओमकार साथीहरूले एकाकार भएर नेपाललाई यो स्थापित गर्ने कुरामा हाम्रो आन्दोलनमा सहयोग गरिदिनुहोस्, साथ दिनुहोस्। म शपथ लिन्छु 3 करोड नेपाली जनताको सामुन्नेमा कहिल्यै गलत काम गरिने छैन हो। त्यसैको लागि राजनीतिमा आएको हो, पैसा कमाउन आएको होइन। यही अनुरोध गर्दै तपाईँलाई धेरै धेरै धन्यवाद यहाँलाई यो समय सम्वादको लागि।